नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ चौरस्ता परिसरमा स्वयं सहायता समूहलाई लिएर वार्षिक सृष्टिश्री मेला 2023 गरियो आयोजना। दार्जिलिङ जिल्ला अस्पतालमा डाक्टरको लापरवाहीको कारण एकजना गर्भवती महिलाको निधन भएको उठ्यो आरोप। भारत सरकारको विदेश मामिला तथा शिक्षा राज्य मन्त्री डाक्टर राजकुमार रञ्जन सिंह आज आइपुगे सिक्किम। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ चौरस्ता परिसरमा स्वयं सहायता समूहलाई लिएर वार्षिक सृष्टिश्री मेला 2023 आयोजना गरिएको छ। उक्त मेलामा दार्जिलिङ जिल्लाका एसएसजीका महिलाहरूले आफ्नो समूहले उत्पादन गरेका विभिन्न वस्तुहरूको प्रदर्शन साथै बिक्री गरेका थिए। उक्त उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै जिटिए चिफ अनित थापाले हामीले पहाडलाई शान्ति राख्नुपर्छ, तब पहाड उन्नतिको मार्गमा हिँड्नेछ। पहाडको शान्ति नै विकासको स्रोत हो। जहाँ शान्ति छ त्यहाँ विकास हुन्छ। जहाँ शान्ति छ त्यहाँ निवेशकर्ताले निवेश गर्नेछ। जहाँ शान्ति हुन्छ त्यहाँ काम गर्ने असल वातावरण सृजना हुन्छ। स्वसहायता समूहका महिलाले पहाडमा काम गर्ने नयाँ संस्कार सुरु गरेको छ भनी बताएका छन्। थापाले झण्डाको पछि दोगर्यो भने सबै काम हुनेछ भन्ने धारणाको कारण पहाडमा काम गर्ने संस्कार नै हराएको थियो। हाम्रो बाजे बोजूको समयमा देखिएको काम गर्ने जागर अनि जोस आज एसएससी आन्दोलनको कारण एसएससीका सदस्यहरूमा देख्न थालेको छ। काम गर्नु लजाउनु हुँदैन भन्ने प्रेरणा तपाईँहरूले दिनुहुँदैछ। यो पहाडको निम्ति सुसंस्कार हो। यो पहाडमा नयाँ क्रान्ति हो भनी बताएका छन्। कालिम्पोङमा एसएससी हाट तपाईँहरूले सुरु गर्नुभयो भने एसएससीकै बारेमा तपाईँले एसएससी हाट एटलिस्ट विकली, किनभने त्यो हाटमा हेरेँ कालिम्पोङमा पनि भाइहरूले राम्रो गरिरहेछ, खरसाङमा पनि राम्रो गरेर सन्डे सन्डे हाट गरिरहेको छ। त्यस्तै हामीले एसएससीको पनि विकली हाट हामीले सुरु गऱ्यौँ भने तपाईँहरूको प्रडक्ट राम्रोसँगले बिक्री हुन्छ हेर्नुहोस्। किनभने वर्षमा एकपल्ट मेला लगाएर मात्रै सबै कुरो प्रमोट हुँदैन, गाह्रो हुन्छ। किन तपाईँलाई आउनु जानु खर्च यो बेच्दा हिसाब किताब गर्दाखेरि हातहरू सुन्ने हुन्छ, मलाई याद छ। तर त्यसलाई विकली बेसिसमा कसरी लाने र डेली बेसिसमा त्यसलाई कसरी लाने त्यो प्लानिङमा तपाईँहरू चल्नुपर्छ। तपाईँहरूको प्रोडक्सन गर्ने तपाईँहरूको आइडिया भइसकेको छ, अब मार्केटिङपट्टि लाग्नुपर्छ र मार्केटिङ कसरी गर्ने त्यो माथि हामीले अब काम गर्नुपर्छ। तपाईँहरूको प्रडक्टहरू तपाईँहरूलाई कसरी अझै जिटिएले यो इन्डियन मार्केटमा तपाईँहरूलाई पुर्याउने त्यो एउटा जिटिएले सुमेधा म्याडम हुनु, तपाईँहरूको अफिसर एकदमै राम्रो हुनुहुन्छ हेर्नुहोस्। क्लस्टर यो जो धारावाहिक प्रकार से मिलनेवाला ही चेक है वो सो ये हम लोग आज अराउंड 80 लाख करके हम लोग टोटल सब कालिम्पोंग और दार्जिलिंग संग सब मिलाकर हम लोग आज यहाँ पर एक वितरण प्रोग्राम किया है। और ये पैसा वो लोग का संग डिफरेंट डिफरेंट पर्टिकुलर्स है, डिफरेंट डिफरेंट थीम्स है जिसमें वो लोग काम करते हैं और ये थ्रू संग थ्रू एस एच जी ये पैसा हम लोग दे रहे हैं। अच्छा, इसको ये जो आपका प्रोडक्ट है दार्जिलिंग का, इसको नेशनल लेवल में ले जाने के लिए आप लोग का कार्यक्रम क्या है? देखिए ये हम लोग ये विजन तो रखते हैं और नेशनल लेवल में अगर जाए तो इससे बढ़िया और कुछ नहीं होगा। हम लोग कोशिश कर रहे हैं। हम लोग जो जो चीफ ने बोला भी कि बरस में एक बार मेला करने से तो वैसे कुछ नहीं होता है, लेकिन हम लोग एक स्टडी चेन करने के लिए हम लोग कोशिश कर रहे हैं। अभी स्टेट का भी स्कीम का डायरेक्टिव भी है कि प्रोड्यूसर। दार्जिलिङ जिल्ला अस्पतालमा डाक्टरको लापरवाहीको कारण एकजना गर्भवती महिलाको निधन भएको आरोप उठेको छ। सम्बन्धित डाक्टरहरू विरुद्ध कारवाही नगरिएसम्म मृतक महिलाको शव अस्पतालबाट नउठाउने मृतक महिलाको परिवार पक्षको अडान रहेको छ। 19 तारिक बेलुका 18 तारिक बेलुका पनि भन्यो बहिनीलाई खाना नदिनु, भोकै राख्नु, भोलि बिहान 6 बजीसम्म भोकै राख्नु भन्यो। त्यो बिचरा बिहान 7 बजी भात खाएको, बिहान 6 बजीसम्म भोकै थियो। म यहाँ हस्पिटल आउँदा 11:30 भएको थियो, 11:30 भोकै थियो। त्यहाँदेखि त्यसलाई 12:30 सिटी स्क्यान गर्नु हाल्यो। त्यो सिटी स्क्यानको रिपोर्ट पनि त्यति लङ प्रोसेसमा आउँछ, 1.5 घन्टा लाग्यो त्यसलाई सिटी स्क्यानको रिपोर्ट निस्किनु। फेरि मलाई छोडिराखेर गयो, तपाईँले हेर्दै गर्नुहोस् भने मैले सिस्टरहरू यति डरलाग्दो यहाँको चेट्ठीको सिस्टरहरू, त्यो म त डक्टर परेको छुइनँ, सिस्टरको मलाई थाहा छैन नि त कसरी हेर्नु, मैले त्यो थाहा हुँदैन नि त मलाई। मैले सिस्टरलाई भने, सिस्टर यो रिपोर्ट निस्किन्छ टाइम लाग्छ, टाइम लाग्छ हुन्छ भन्दै भने हेर्नु निकाली पनि दिएन। पर्खिँदा पर्खिँदा घडी हेर्छु, टाइम बिचरा यत्रो
भुँडीमा उयो छ नाङ्गुतै छ त्यसलाई आया आया भन्छ यत्रो याम लगाइदिइरहेको छ यहाँ पनि लगाइदिइरहेको कति त दुःख होला त्यति राखेको राखे राखेको राखे गऱ्यो र पनि त्यहाँदेखिको डेढ घन्टा जति राखेर त्यो स्क्यान रिपोर्ट निकालेर त्यो सिस्टरलाई देखायो भने राख्दै गर डक्टर आउँदैछ डक्टरले चाहिँ कहिले आउने डक्टर क्यालिसले नै माऱ्यो अन्त बिचरा बिमारै लागिरहेको थियो बेलुका म त त्यसले नै भन्यो राम्रै थियो केही भएको थिएन मेरो त नानीको इक्जाम हुँदैछ चाहिँ चाहे तेरो त नानी इक्जाम गराउनु छ भनेर म गएँ दिदी बसेको थियो एगेन्स्ट डक्टर नेमली पी मुखर्जी युडेन शेर्पा एन्ड सिएल शेर्पा पिडिआर राहुल राहुल पनि लेखेको छ है रेस्पेक्टेड अब यो हस्बेन्डको नाम छ जो बित्नु भयो र हामीले के देख्यौँ भने चाहिँ प्रोफेसनल इथिक्स है यसमा धेरै कमी देख्यो जुनै डक्टरहरूको अब जो पनि इन्टर्नसिपमा आएको थियो अब उहाँहरू चाहिँ कस्तो भने इन्टर्नसिप भन्ने कुरा चाहिँ अब गर्नै पर्ने हुन्छ इजा स्किम हो अब डक्टर हुनुको लागि पहिला उसले ट्रेनिङ गर्नुपर्छ ठिकै कुरा हो तर त्यहाँ डक्टर हुनुपर्थ्यो र मात्रै अपरेसन हुनुपर्थ्यो है यहाँ कोड अफ कन्डक्ट पनि एकदमै अब फलो भएको छैन कुनै पनि प्रकारले र हेर्नुहोस् म स्वयं है मलाई ज्ञान दादाले फोन गर्नुभएको थियो र म लगभग 4:30 बजी दादालाई फोन गरेर भाउजू त्यतिखेर पनि बोल्दैन भन्नुअर्थ त्यतिसम्म ठिक हुन्थ्यो मैले त्यतिलाई 10 बोतल ले भन्दाखेरि चाहिँ मैले यसलाई सिलगढीमा पाउँछ भने पठाइदिएँ भन्नुको लागि अब सुन्नुहोस् रातिको 3 बजी 10 बोतल ब्लड ल्याउनु पोसिबल ए पोजिटिभ रातिको 10 बजी भारत सरकारको विदेश मामिला तथा शिक्षा राज्यमन्त्री डाक्टर राजकुमार रञ्जन सिंह आज सिक्किम आइपुगेका छन्। सिक्किमको 3 दिने औपचारिक भ्रमणका क्रममा राज्यमन्त्रीले सिक्किमबाट निर्यात बढाउनका लागि निर्यातकर्ताहरूको क्षमता निर्माण सम्बन्धी कार्यक्रममा भाग लिनेछन्। उनले आज टिमी टिमी स्टेटको भ्रमण गरेका छन्। उनको साथमा गान्तोकका विधायक वाइटी लेप्चा चिया बोर्डका अध्यक्ष टाँसी छिरिङ भोटिया आदि उपस्थित रहेका थिए। रवि कुमारले केन्द्र मन्त्रीलाई टिमी चिया प्रशोधन कारखानाको बारेमा जानकारी दिएका छन्। यसका साथै उनी आगामी 23 नोभेम्बरमा निर्यात वृद्धिका लागि निर्यातकर्ताहरूको क्षमता अभिवृद्धि विषयक कार्यक्रममा पनि सहभागी हुने जानकारी प्राप्त भएको छ। जमिनको नापजोक गर्न श्रमिक संगठनहरू राजी भएको जिटिए सभाको भाइस चेयरम्यान राजेश चौहानले बताएका छन्। गत केही दिन अघि राज्य सरकारको भूमि सुधार विभागले चिया श्रमिकहरूको अधीनमा रहेको जमिनहरू नापजोकको निम्ति अधिसूचना जारी गरेका छन्। तर जोइन्ट फोरमले अधिसूचना स्पष्ट नरहेको बताउँदै जबसम्म स्पष्ट हुँदैन तबसम्म हामी नापजोकको कार्यलाई समर्थन गर्ने छैनौँ भन्ने जस्ता बयानहरू जारी गर्दै आइरहेका थिए। यसै सन्दर्भमा आज जिटिएले जोइन्ट फोरम लगायत अन्य श्रमिक संगठनहरूको नेतृत्वहरूसँग बैठक गरेको छ। उक्त बैठकमा गत केही दिन अघि जिटिए सभाको कार्यकारिणी सभाले पारित गरेको प्रस्तावको प्रतिलिपि आदि देखाएको जानकारी प्राप्त भएको छ। सभापछि जिटिए सभाको भाइस चेयरम्यान राजेश चौहानले पत्रकारलाई सम्बोधन गर्दै गत 5 नोभेम्बरदेखि जिटिए चिफ अनित थापाले चिया श्रमिकहरूको अधीनमा रहेको जमिनको सर्वेको विषयमाथि निरन्तर रूपमा बैठकहरू गर्दै आइरहेको बताएका छन्। नोभेम्बरदेखि नै लगातार रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा लगातार विभिन्न चिया श्रमिक सङ्गठनका प्रतिनिधिहरूसँग सभा भइरहेको छ विगत 5 नोभेम्बरदेखि नै र जिल्ला प्रशासनको तर्फबाट अस्ति 18 नोभेम्बरको दिन दार्जिलिङ जिल्ला शासक कार्यालयमा एउटा सभा डाकिएको थियो यो विषय लिएर जमिन चिया बगानको जमिनको बसोबासो गर्नेको जमिनको सर्वेको निम्ति र त्यसको गर्दाखेरि उहाँहरूको एउटा दाबी थियो विभिन्न सर्वेक सङ्गठनको कि 5 नोभेम्बरको दिन जुन चाहिँ खरसाङ स्थित सर्किट हाउसमा जुन सभा बसिएको थियो त्यो सभाको रिजोल्युसन चाहिँ हामी कहाँ हात पार दिनुपर्छ भन्ने उहाँहरूको एउटा दाबी रहेको थियो र त्योलाई चाहिँ आज हामीले उहाँहरूको समक्ष चाहिँ वितरण चाहिँ गर्यौँ। सिक्किम सरकारका मुख्य सचिव भिभी पाठकले आज टिस्टा लाउन्ज टासिलिङ सचिवालयमा परम पावन दलाई लामाको सिक्किम भ्रमणको लागि तयारी बैठकको अध्यक्षता गरेका छन्। परम पावन दलाई लामाले 11 देखि 14 डिसेम्बरसम्म राज्यको भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। उक्त बैठकमा परम पावनको भ्रमणको तयारी र सुरक्षा व्यवस्थाका विषयमा विस्तृत छलफल भएको थियो। मुख्य सचिवले सुचारू समन्वय सावधानीपूर्वक योजना र कडा सुरक्षा उपायहरूको आवश्यकतामा जोड दिँदै सबै
सहभागीहरूको सुरक्षा र सन्तुष्टि सुनिश्चित गर्न सम्बन्धित विभागहरू बीचको सहकार्यमा पहल गर्न आग्रह गरेका छन्। भिड नियन्त्रणका उपायहरू, ब्यारिकेटिङ र ट्राफिक व्यवस्थापनलाई समेटेर कार्यक्रमको सुरक्षा व्यवस्थाको विस्तृत समीक्षा गरिएको छ। उक्त बैठकले कुनै पनि सम्भावित चिकित्सा आवश्यकतालाई तुरन्तै सम्बोधन गर्न एम्बुलेन्स र मेडिकल टोलीसहित चिकित्सा सुविधाहरूको लागि उन्नत व्यवस्था गर्ने महत्त्वलाई जोड दिएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। फ्यामिली रेडी? राजु मामा थोड़ा लेफ्ट। हाँ वो फील नहीं आ रहा। वेट, अब फील आया। अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। विजिट दी रॉयल ओक स्टोर टुडे। मुथूट फाइनेंस भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। रेडीमेड स्कूल यूनिफॉर्म को दुनिया में श्री शंकर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइस में उपलब्ध होने। रेडीमेड स्कूल यूनिफॉर्म नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर, स्वाल चादर एंड स्कूल बैग, शूज, केवीएस यूनिफॉर्म ऑल्सो एवेलेबल। अच्छा आउनुहोस् श्री शंकर स्टोर्स में कुदिरमपल्ली हिलकार्ट रोड सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ। मिसेस के साथ वेकेशन लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का। भरोसा इंडिया का मुथूट फाइनेंस भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। गोप्य स्रोतबाट प्राप्त जानकारीको आधारमा न्यू जलपाईगुडी पुलिस स्टेशनले छापा मारेर प्रतिबन्धित खोकीको 40 बोतल सिरप सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। सूचनाको आधारमा न्यू जलपाईगुडी थानाको सादा पोसाकका प्रहरीले पोराझार इलाकाबाट 38 वर्षीय मदन शर्मालाई मङ्गलबार दिउँसो पक्राउ गरेको। प्रहरीले सम्पूर्ण विषयमा अनुसन्धान गरिरहेको छ।
आज एसएचओ मल्ली पीएस किशोर छेत्रीले प्राप्त गरेको सूचनाको आधारमा जोरथाङ दक्षिण सिक्किम निवासी देवराज राईका छोरा 37 वर्षीय गौतम राईलाई ड्युटी कर्मीले पक्राउ गरेको छ। मल्ली चेकपोस्टमा खोजतलास गर्दा SK02J0345 नम्बरको गाडीमा राखिएको बन्द कोपीको बोराबाट सेप्समोप्रोभनको शङ्कास्पद 103 निलो रङको क्याप्सुल फेला पारिएको छ। साँची गान्तोकको सम्मान भवनमा मुख्यमन्त्री मेडिकल असिस्टेन्ट योजना अन्तर्गत विभिन्न रोगद्वारा ग्रसित मानिसहरूको उपचारको निम्ति धनराशिको चेक वितरण गरिँदै आएको छ भने आज पनि 35 मानिसहरूले मुख्यमन्त्री मेडिकल असिस्टेन्ट योजना अन्तर्गत विभिन्न रोगको उपचारको निम्ति मुख्यमन्त्रीको बाहुलीबाट धनराशिको चेक प्राप्त गरेका छन्। ठुलो पदमा रहेको इन्फ्रेसर्स यसरी हामीलाई सरकारले मद्दत गरेर आशीर्वाद दिनमा धेरै मद्दत गरिरहेको छ है। हामीलाई जन्म नदी पनि कर्म दिनुभएको छ। म विशेष हाम्रो मुख्यमन्त्री साहबलाई धन्यवाद दिन चाहन्छु। हामी हाम्रो पार्टी आइकन हामी एकदमै स्वतन्त्र भएको छौँ। हामीलाई धेरै माया गर्नुहुन्छ। अहिले जुन म ट्रिटमेन्टको लागि आएको थिएँ, हेयर ट्रिटमेन्टको लागि आएको कारणले गर्दाखेरि है सर्ने अब सबै कुराहरू प्रोभाइड गर्ने लाग्छ। स्पेसल हाम्रो गभर्मेन्ट हाम्रो सेन्टरलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि यसरी समय निकालेर अहिले मेरो नाम चाहिँ निम्सङ शेर्पा हो। अन्त म चाहिँ राङ्गानी कन्सिस्टेन्सीको हो। अन्त अस्तिदेखि निकै भएको थियो, मेरो नानी बिमार भएको थियो। अन्त आज पुलिस साहबलाई भेट्ने मौका पाएँ हो। उहाँले पनि हामीलाई मलाई हेल्प गर्नुभयो र त्यही भन्न चाहन्छु। मेरो नाम लाक्पा शेर्पा, म 23 स्यारी लोर स्यारी बस्छु है। हजुर, तपाईँ के कामले आज आउनुभएको? म मेडिकल हेल्प माग्न आएको थिएँ सरलाई है, मेरो वाइफको लागि। हजुर, के कस्तो समस्या थियो र तपाईँले यहाँबाट मद्दत पाउनु? अलिकति खुट्टाको प्रब्लम थियो, खुट्टामा हिप रिप्लेसमेन्ट थियो, कम्प्लिट हिप रिप्लेसमेन्ट। अनि त्यो अस्ति नै रेफर भइसकेको थियो है। अनि त्यस विषयमा अब अलिकति एप्लिकेसन चढाएको थियौँ सरलाई होइन। अनि आज चाहिँ हिजो फोन आएर आज बोलाउनु भएको थियो सरले। तपाईँ आफैलाई समस्या थियो कि तपाईँ? मेरो होइन, वाइफलाई थियो। वाइफ समस्या वाइफलाई थियो। तपाईँ के भन्न चाहनुहुन्छ? यसरी मद्दत पाएको एकदम यो हुन्छ नि इमिडिएट मद्दत भनौँ न है, जुन असोचनीय इमिडिएट हेल्प छ त्यो, त्यसको लागि एकदम हामी खुसी पनि छु होइन। अन्त एकदम धेरै धेरै धन्यवाद मुख्यमन्त्री महोदयलाई है। अन्त उहाँको हुन्छ नि दीर्घायु होस् होइन, एकदम उहाँ अझै हुन्छ नि सफल भएर जाओस् अनि सिक्किम राम्रो होस्। म डुकमित लेप्चा हो, जङ्गुबाट आएको नै। अनि म चाहिँ बिमार भइरहेछु, सिएम सरकोबाट हेल्प पाउँछु कि भनेर चाहिँ आएको। कस्तो भयो तपाईँको सिएम सरसँग? सरसँग एकदम राम्रो भयो। भेटलाई सिएम सरले खर्च गाडी भाडा दिनुभयो, अन्त उता ट्रिटमेन्ट गरेको पैसा सरले नै उयो पठाइदिनुहुन्छ भन्नुभएको छ। तपाईँलाई आज एकदम दार्जिलिङ फुटबल एकाडेमीको आयोजनामा प्रत्येक वर्ष सरह यस वर्ष पनि फुटबल रुचि राख्नेहरूको निम्ति आगामी 6 तीन महिनाव्यापी विन्टर फुटबल कोचिङ गराउने भएको छ। एकाडेमीको पक्षबाट दीपक छेत्री अनि अनुप प्रधानले उक्त जानकारी दिँदै फुटबल कोचिङ क्याम्प यहाँको सरकारी हाई स्कुलको ग्राउन्डमा गराइने बताएका छन्। उनीहरूले बताएअनुसार फुटबल कोचिङ क्याम्पमा भाग लिन चाहने इच्छुकहरूको निम्ति ओरेन्ट उकालो पप्पु भैयाको दोकानमा कोचिङको फारम उपलब्ध रहेको अनि उनीहरूले त्यहाँबाट फारम लिन सक्नेछन्। आउने 2-3 दिनसम्म सरकारी हाई स्कुलको ग्राउन्डमा नै उक्त फारम बुझाइदिने निवेदन उनीहरू दुवैले गरेका छन्। कोचिङमा 6-16 केटाकेटीहरूले भाग लिन सक्नेछन्। कोचिङ गर्नुको निम्ति एकजनाबाट एकाडेमीले प्रवेश शुल्क 1,000 गरेर लिने अनि उक्त पैसाबाट कोचिङ गर्न आउने सबैलाई ट्र्याक सुट किनेर दिने एकाडेमीले जनाएको छ। आजसम्म लगभग 400-500 फुटबल प्रेमीहरूलाई एकाडेमीले फुटबलको प्रशिक्षण दिइसकेको अनि उनीहरूलाई कतिपय ठाउँमा फुटबल खेलाएको पनि दुवैले बताएका छन्। नमस्कार सबैलाई, हाम्रो च्यानल हेरेर बस्नेहरूलाई। हामी दार्जिलिङ फुटबल एकाडेमीबाट यसपालि पनि हामी सधैँ वर्ष चाहिँ विन्टर क्याम्प गर्दैछौँ। यसपालि चाहिँ हामीले के गरेको छौँ भने विन्टर क्याम्प हामी 6 गभर्मेन्ट हाई स्कुल ग्राउन्डमै राखेको छौँ। अनि हामीले फर्म चाहिँ यसपालि हामीले ओरेन्टको उकालोमा पप्पु भैयाकोमा छोडेको छौँ। जति पनि नानीहरू इच्छा हुनुहुन्छ उहाँहरूले त्यहाँबाट फर्म लानु सक्नुहुन्छ। अनि फर्म बुझाउँदै चाहिँ 3 र 2 December 2 and 3 चाहिँ तल गभर्मेन्ट हाई स्कुल स्कुलमै ग्राउन्डमै बाँडिन्छ, ग्राउन्डमै बुझाइदिनुहोस् होला तपाईँहरूले। अनि यसपालि हामीले फी चाहिँ 1,000 राखेको छौँ 3 महिनाको। यो फीमा चाहिँ हामी नानीहरूलाई सबैलाई ट्र्याक सुट दिन्छौँ।
कारण किनभने लास्ट इयर हामीले टुर्नामेन्ट क्याम्प गर्दाखेरि कोही नानीले ट्र्याक खाली लगाएर आउने, माथिको अप्परै नलाउने, कोहीले माथिको अप्पर खाली लाउने, मुनिको नलाउने, त्यसले गर्दाखेरि हामीले एकदम मिटिङ गरेर योपालि चाहिँ जम्मै नानीलाई ट्र्याक सुटै दिउँ, विन्टरभरि चाहिँ ट्र्याक सुटै लगाएर आओस् भनेर हामीले गरेको छौँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। एक करोड़